अपराध गरेको होइन भनेर यहाँ मिडियामा आएर बोल्न सक्छ सेर्दन? मैले म्यासेज गरेको थिएन बालिका भनेर मसँग जुधेर चाहिँ नि टक्कर गरेर बोल्न सक्छ त सेर्दन? सक्दैन नि। अनि आफ्नो अपराध लुकाउने, अर्का हात देखाउने गरेर हुन्छ? उसले अपराध गरे थियो, मैले म्यासेज गरेँ, त्यही हो प्रमाण हो नि त त्यो मेरो, बुझ्नु नि। उसले अपराध गरेको हो, मैले म्यासेज गरेकी हुँ, त्यति हो त प्रमाण। कन्भर्सेसन भयो हजुर, ए एसएमएस त उसले गरेको हो नि त मलाई, शेरधनले मलाई ब्ल्याकमेलिङ गरे हो क्या त्यो, के भनेर गरे थियो ब्ल्याकमेलिङ? अब उसको महिमत्त त अहिले नि देखिया छ नि, छोरीको उमेरको केटीलाई शोषण गरिरहेको छ, अहिले आएर पनि एक्सपोज भयो, एक्सपोज भएको छ उसको छोरी, त्यो नातिनीको उमेरको त्यो विवाह होइन, त्यो शोषण कुराहरू जनताहरूले मिडियाकर्मीले बिर्सिसकेको थियो हो। अहिले फेरि अब शेरधनले आफूभन्दा नातिनीको उमेरको छोरी त्यो लाई, नातिनीको उमेरकोलाई त्यो विवाह होइन शोषण हो, बलात्कार हो त्यो, बुझ्नु भने त्यो केमा, त्यो पैसामा केमा पैसामा दिल बसेछ त्यो केटीको, भोलि पर्सि धरधरी हुनुपर्छ। तपाईँ र शेरधन फेस टु फेस भएर चाहिँ सिनोफाने गरे भए सबैभन्दा हो, मैले त समयमै भनेको, जब यो घटना यहाँ जब यो घटना बाहिरियो, बाहिरिँदा बित्तिकै जब मलाई जागिर खोसियो, जब मलाई माथि अन्याय हुन थाल्यो बटाबटी, त्यस पछाडि मैले समयमै भनेको, उसलाई म्यासेज पनि गरेको मैले, यो राम्रो हुँदैन, मेरो भविष्य एकतिर, तपाईँको भविष्य एकतिर होला, के हो भेटघाट गरेर राम्रोसँग कुराकानी गरौँ, पार्टीको नेतृत्वलाई भेटौँ। उसले त त्यो नियति नै त्यस्तो भएपछि त के लाग्छ तपाईँसँग डर आयो? अब हो अपराध नगरे भए ऊ डराउँदैन थियो भनौँ न, अपराध नगरे त डर हुँदैन नि त, ल मैले अपराध गरेको थिएँ मलाई डरै छैन। June 14, 2016 होइन 2016 जुनमा 14 गते पठाउनु भएको रहेछ, एसएमएस गर्नुभएको रहेछ, आफूलाई त जवानी लाग्यो, कोही कोहीलाई बुढेसकाल भनेर भन्नुभएको, त्यो ब्ल्याकमेलिङ उसले गर्ने हो त, त्यसरी ब्ल्याकमेल गर्नुहुन्छ त्यसरी? मलाई त साङ्केतिक म्यासेज पठाएको थियो नि, त्योभन्दा अगाडि मैले उसलाई म्यासेज गरेको हो, गरेको हो उसलाई, मैले कुनै हरकत गरेको थिएँ? जब उसले ब्ल्याकमेलिङ गर्यो, जब उसले ममाथि अन्याय गर्यो, त्यसपछि म्यासेज गर्न पाउँदैन? सञ्चार मन्त्री भएको फाइदा यो तरिकाले उठाउने हो त मलाई ब्ल्याकमेलिङ गरी गरी? ऊ सिआइबी, ऊ चाहिँ नि सञ्चार मन्त्री, अनि म एउटा केट केटी नै भनौँ न, 24-25 वर्ष मान्छे भने त, त्यो शोषण गर्ने मोह क्या, शोषण गर्ने मोह, भई विवाह गर्ने मोह भए त खोइ त यत्रो समय किन आउन सकेन त खुल्याम। अर्को म्यासेज पनि गर्नुभएको, हजुर हजुर, दौरा सुरुवाल, कालो कोट, कालो टोपी र छालाको जुत्ता, ट्याक ट्याक ट्याक, भुतुकै भए म त हिरो त झन्डै त्यही बेला बेहुला भएको, फुलमाला भए त्यही बेला माला लगाइदिए दिन्थेँ मैले, बुझ्नुभयो नि? त्यो हिंसा गरेको प्रमाण हो त्यो मेरो, बुझ्नुभयो नि? उसले मलाई हिंसा गरेको, डाइरेक्टै समाउन आएको, बुझ्नुभयो नि? त्यो प्रमाण हो मेरो। तपाईँले बिहा गर्नुभएको छ? छैन, कहाँ कोसँग बिहा गर्नु? भनेपछि अब हेर्नुहोस् त, तपाईँको लाइफ पनि एकछिन त डिजास्टरै भयो नि त, त्यही त सबै उसको कारणले हो नि त, ऊ त लखेटिरहन्छ, ऊ त खेदिरहन्छ, भोलि बलात्कारी नै घोषित हुन्छ, शेरधन जेल जान्छ, जेल जान्छ शेरधन, बुझ्नुभयो नि? कि त दुईजनै जेल जान सक्छन्, शेरधन जेल जान्छ, जेल जान्छ शेरधन, बुझ्नुभयो नि? कि त दुईजनै जेल जान सक्छन्। बालिकाजी, हामी ब्याक टु पनि जान्छौँ केही वर्ष अगाडिको, होइन? हजुर, तपाईँको यो 72 सालतिर एक्सपोज भयो यो, त्यतिखेर चाहिँ तपाईँको एकदम यो चाहिँ यो भनौँ न, अहिले भनेको मान्छेहरूले चाहिँ अहिलेको भाषामा काण्डहरू होइन, अथवा यो चाहिँ तपाईँको चाहिँ यो के अरे एउटा चाहिँ यौन हिंसाको कुराहरू बाहिर छताछुल्लो भयो 52 सालतिर, त्यसपछि त्यतिखेर सिआइबी प्रमुख नवराज सिरवाल होइन, अब सिआइबी प्रमुख नवराज सिरवाल हुँदाखेरि अब यति भनिदिनुहोस् कि कृपासु शेर्पा भन्ने को? कृपासुर शेर्पा भन्ने भोजपुरको हो, शेरधनकै जिल्लाको हो, उहाँहरू एउटै जिल्लाको नेता, कार्य नेता, दुवै नेता हो पार्टीका, होइन? अनि यसको कुरो चाहिँ के हो? यो चाहिँ कृपासु शेर्पाले हजुर तपाईँलाई चाहिँ मिस प्रयोग गर्यो भन्ने कुरा तपाईँ सुन्नु भएको छ नि? कति अपराधी छ क्या शेरधन भन्ने मान्छे, ऊ आफै जस्तो अपराधी। कृपासुरले त मलाई छोरी देख्नुहुन्छ, बहिनी देख्नुहुन्छ, चेलीबेटी देख्नुहुन्छ, तर शेरधन त त्यो मान्छे होइन नि त, आजको दिनमा देखिया छ त्यस्तो खालको मान्छे होइन।
तर शेरधन राईलाई पनि यो पार्टीमा लिएर आएको कृपासु यस्तै के हो यिनीहरूको मलाई पनि थाहा छैन होइन. मलाई नै धेरै लामो सङ्गत गरेर यसका लागि खाइ उठी बसी गरेको भएदेखि धेरै कुरा थाहा हुन्थ्यो होइन. यो आत्मीय पापी हो, यो कुस्ती छ, यति तो छ कि तँ कुरै छोडिदिनु क्या. त्यो मुहुन बस्ने अपराध गर्ने क्या, कुरा नखोल्ने अपराध गर्ने चाहिँ च्याम्पियन जान्ने क्या, त्यस्तो छ नि त शेरधन. अनि मलाई थाहै छैन धेरै कुराहरू उनीहरूको त्यस्तो हो क्या. मलाई नेपाली टिपिकल भाषामा घुसघुसे घुसघुसे क्या, एकदमै घुसघुसे हुने अनि नबोल्ने त्यति फसाउँछ च्याम्पियन. त्यस्तो त्यति स्मार्ट स्मार्ट त के स्मार्ट हुनु, अब चाउरी परिसक्यो 55 वर्ष बुढो के स्मार्ट हुन्छ भन्नु न. अब त्यो स्मार्ट भन्नाले अर्को भाषामा त्यति चतुर चतुर है क्या, केटी फसाउन जान्ने क्या, त्यो चलाक चलाक एकदमै नबोल्ने नबोल्ने घुसघुसे माया गरे जस्तो टाइपले सिद्धे हुन् त्यस्तो क्या. अनि कृपासु शेर्पाले एउटा न्युजमा आएको थियो, कृपासु शेर्पाले चाहिँ तपाईँलाई मिसयुज गरेर उहाँको एउटा चाहिँ पोलिटिकल क्यारियरलाई ध्वस्त पार्नको लागि भनेर चाहिँ यो कुरा शेरधनले यो कुरा ध्यान दिनुपर्छ कि बालिका र कृपासु कहाँ भेटे, कहाँ उनीहरूले लामो सङ्गत गरे होइन. हुन्छ नि त यो तरिका, त्यो बोल्न पनि अपराध लाग्छ क्या उसले अलिकति, त अपराध त बोल्नु हुँदैन क्या मान्छेले. अनि त्यो कृपासुर सँग त मेरो त कुनै काहीँ त्यस्तो केही हुनै छैन, भेटघाटै हुँदैन. एक त उही भोजपुरको भने मलाई थाहा भएको पछि यही घटना यस्तै कुरा आइसकेपछि चाहिँ कहाँको त कृपासुर भन्दा भोजपुरको त्यसपछि थाहा पाएको हो मैले कृपासुर शेर्पालाई. अघि त्यसपछि त त्योभन्दा अगाडि त मैले पनि त अब यही ध्यान भए पो हुन्छ त, मेरो पनि त आफ्नो काम छ नि होइन, आफ्नो काममा छु, नेता हो, मेरो पनि जिम्मेवारी छ, त्यतापट्टिर पो हुन्छु त. शेरधन कहाँको, कृपासुर कहाँको, अर्को कहाँको भने त्यतातिर ध्यान हुन्छ त हाम्रो, हुँदैन थियो नि त. उसले घटना बनाइदियो यो भयो त्यतिखेर हजुर कहाँ सिआइबी प्रमुख नवराज सिलवाल जो हुनुहुन्थ्यो उहाँले भन्ने कुरा चाहिँ तपाईँले याद गर्नुभएको छ. उहाँले चाहिँ के भन्नुभएको छ त्यतिखेर, के भन्नुभएको छ उहाँले त्यतिखेर? अब उहाँले चाहिँ फेरि एक्सपोज पनि भयो, यो तपाईँहरूको चाहिँ अब यो केस पनि भयो त्यतिखेर होइन. यो तपाईँले याद छ यो कति सालको कुरा हो? 72-73 होला नि, 72-73 सालतिर. अनि एसएमएस पनि एक्सपोज भयो. ए एसएमएस त उसले गरेको हो नि त मलाई, शेरधनले मलाई ब्ल्याकमेलिङ गरे हो क्या. त्यो के भनेर गरे थियो ब्ल्याकमेलिङ? अब कुराकानी हुँदैन त्यो फेसबुक त्यसरी, अनि उसलाई अब त्यो औडा भइरहेको रहेछ, औडा छुट्याएर रहेछ, मलाई डाइरेक्टै म्यासेज गर्नुभयो. अनि त्यति गर्दा नि मैले चाहिँ उत्तर जवाफ त्यस्तो धेरै केही नफर्काएँ, त्यतिकै राखेँ म्यासेज. त्यो एक सय म्यासेजहरू पनि मैले पाएको छु, त्यो भनौँ तपाईँले पठाउनु भएको म्यासेज. ए तपाईँले चाहिँ जुन 14, 2016 होइन 2016 जुनमा 14 गते पठाउनु भएको रहेछ, एसएमएस गर्नुभएको रहेछ. आफूलाई त जवानी लाग्यो, कोही कोहीलाई बुढेसकाल भनेर भन्नुभएको थियो. आफूलाई चाहिँ जवानी लाग्यो, तपाईँले त्यतिखेर चाहिँ तपाईँ कति 22-24 वर्ष भन्नुभएको थियो. अनि कोही कोहीलाई चाहिँ बुढेसकाल भनेर चाहिँ तपाईँको मेसेज आएको छ. त्यो ब्ल्याकमेलिङ उसले गर्ने हो त त्यसरी, ब्ल्याकमेल गर्नुहुन्छ त्यसरी? मलाई त साङ्केतिक म्यासेज पठाएको थियो नि, त्योभन्दा अगाडि मैले उसलाई म्यासेज गरेको हो, गरेको हो उसलाई मैले कुनै हरकत गरेको थिएँ? जब उसले ब्ल्याकमेलिङ गर्यो, जब उसले म माथि अन्याय गर्यो, त्यसपछि म्यासेज गर्न पाउँदैन भन्नु त. उसले मलाई ब्ल्याकमेलिङ गर्नुको अर्थ के, नकारात्मक दृष्टि राखेर गरेको कि सकारात्मक दृष्टि राखेर गरेको? त्यो म्यासेजको अर्थ खुलाएर पठाउने कि अर्थ नखुलाइ पठाउने? त्यस्तो कोपी, त्यस्तो घुसघुसे, त्यस्तो अपराधी अपराधिक खालको चाहिँ म्यासेज पठाउनुहुन्छ? केटी मान्छेलाई टर्चर भयो होला नि त. मलाई एक त उसले काण्ड बनाएको बनाइछ, शोषण गरे गरेछ, एक त त्यो चाहिँ नि म्यासेज पठाउने भनेपछि कति अपराधी हो त ऊ. ल भन्नुहोस् आफ्नो चाहिँ किन लुकाउने? त्यतिखेर सिआइबी प्रमुख नवराज सिलवालले कतिको तपाईँलाई साथ चिनेको थिएन? मलाई नवराज सिलवाल मैले चिनेकै नै थिएन. अब न ऊ प्रमुख कता, मलाई त्यतिखेर थाहा हुँदैन त धेरै कुरा. प्रहरीका प्रमुख कता, आर्मीका प्रमुख, आर्मीका प्रमुख के त त्यो मलाई थाहै हुँदैन थियो कि त्यति धेरै धेरै, किनकि म आफ्नो लिडरसिप मात्रै गरिरह हुन्थेँ, आफ्नो कमिटीको आफ्नो सङ्गठनको त्यो मात्रै हाँकिरह हुन्थेँ क्या. र को प्रमुख को के त्यति धेरै मैले ध्यान दिँदैन थिएँ क्या. अब सिआइबी के कता के त्यो ध्यान दिँदैन थिएँ मैले. तर ऊ चाहिँ सञ्चार मन्त्री भएको फाइदा यो तरिकाले उठाउने हो त मलाई ब्ल्याकमेलिङ गरी गरी. ऊ सिआइबी
ऊ चाहिँ नि सञ्चार मन्त्री अनि म एउटा चाहिँ केटकेटी नै भनौँ न 24-25 वर्ष मान्छे भने त उनीहरूभन्दा त छोराछोरीको उमेर त भनौँ न अनि त्यस्तो सेटिङ मिलाएर अनि अन्याय गर्ने त अपराध गर्ने त किन गर्ने क्या त्यो कहाँबाट पाएको त्यस्तो अधिकार क्या को थिएँ म उसको त्यति बेला को थिएँ र त्यो अपराध मलाई चाहिँ नि सिआइबीलाई मेरो चाहिँ नि त्यो टेलिकममा नम्बरहरू हेर्नुपर्ने म्यासेज हेर्नुपर्ने अनि म्यासेज गर्नुपर्ने ब्ल्याकमेलिङ गर्नुपर्ने किन त्यो अपराध गरेको उसले अपराध गरेको होइन भनेर यहाँ मिडियामा आएर बोल्न सक्छ सेर्दन मैले म्यासेज गरेको थिएन बालिका भनेर मसँग जुधेर चाहिँ नि टक्कर गरेर बोल्न सक्छ त सेर्दन सक्दैन नि अनि आफ्ना अपराध लुकाउने अर्का हात देखाउने गरेर हुन्छ उसले अपराध गरेको थियो मैले म्यासेज गरे हौ त्यही हो प्रमाण हो नि त त्यो मेरो बुझ्नु नि उसले अपराध गरेको हो मैले म्यासेज गरेकी हुँ त्यति हो त प्रमाण कन्भर्सेसन भयो हजुर बुझ्नु भयो नि उसले अपराध गरेको होइन रहेछ भने त खुलेन अहिले त देखियो नि त म्यासेजले बुझ्नु भयो नि उसले मलाई साङ्केतिक म्यासेज गरेको थियो मलाई हिंसात्मक म्यासेज गरेको थियो लभ प्रेम भयो त लभ साइन नै लेखेर पठाउनु नि अपराधी त देखिँदैन त होला नि प्रेम गरेको देखिन् त होला ल ऊ अपराधी हो नि त मान्छे ब्ल्याकमेलिङ गरेर केटी मान्छे फसाएर केटीको बदनामी गर्ने पुरुष त हो नि त ऊ किन गर्नु पर्यो त्यो भन्नु खोजेको शेरधन राईको तपाईँप्रति फिजिकल रिलेसनको एउटा एक किसिमको चाहिँ मोह थियो त्यो शोषण गर्ने मोह क्या शोषण गर्ने मोह भविविवाह गर्ने मोह भए त खोइ त यत्रो समय किन आउन सकेन त खुल्याम छाती फुलाएर म बिहा गर्छु भनेर किन आउन सकेन ऊ अपराधी हो डराई बसेको छ थर र कामेर भोलिको दिनमा मुद्दा फेरि उल्टिन्छ फर्किन्छ अपराधी हुन्छ बलात्कारी घोषित हुन्छ ऊ बुझ्नु भयो नि अर्को म्यासेज पनि गर्नुभएको हजुर हजुर दौरा सुरुवाल कालो कोट कालो टोपी र छालाको जुत्ता ट्याक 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 भुतुकै भए म त हिरो त झन्डै त्यही बेला बेहुला भएको फुलमाला भए त्यही बेला माला लगाइदिए दिन्थेँ मैले बुझ्नु भयो नि त्यो हिंसा गरेको प्रमाण हो त्यो मेरो बुझ्नु भयो नि उसले मलाई हिंसा गरेको डाइरेक्टै समाउन आएको बुझ्नु भयो नि त्यो प्रमाण हो मेरो यो म्यासेज जब उसले आउट गर्यो ती त प्रमाण हो नि त उसले गरेको त रहेछ नि त मलाई नगरिकन त मैले लेखिनँ होला नि त बुझ्नु भयो नि ऊ अपराधी होइन रहेछ त केही न केही त थियो केही न केही त थियो नि त उसले म प्रति आसक्त जगाएको त रहेछ नि त आसक्ति त रहेछ नि त उत्रताको उतुहालता उब्जेर चाहिँ उक्कुस मुकुस भएर ठहरै खुस्किन आँट्या त रहेछ नि त अनि किन मसँग त्यसरी आउनु पर्थ्यो बुझ्नु भयो नि उसको पुरुषत्व मलाई किन देखाउनु पर्थ्यो उसको महिमत्ता मलाई किन देखाउनु पर्थ्यो उसको त्यो महिमत्तालाई मैले चाहिँ नि क्षण हानेर पठाएको म्यासेज हो बुझ्नु उसको महिमत्तालाई उसको महिमत्ता त अहिले नि देखिया छ नि छोरीको उमेरको केटीलाई शोषण गरिरहेछ अहिले आएर पनि एक्सपोज भयो एक्सपोज भएको छ उसको छोरी त्यो नातिनीको उमेरको त्यो विवाह होइन त्यो शोषण कुराहरू जनताहरूले मिडियाले बिर्सिसकेको थियो हो अहिले फेरि अब शेरधन राईले आफूभन्दा नातिनीको उमेरको छोरी त्यो लाई नातिनीको उमेरकोलाई त्यो विवाह होइन शोषण हो बलात्कार हो त्यो बुझ्नु भने त्यो केमा त्यो पैसामा केमा पैसामा दिल बसेछ त्यो केटीको भोलि पर्सि धर्दरी हुनुपर्छ यदि त्यो हो भने फेरि बलात्कारको मुद्दा लाग्छ मेरो कारणले बाहिरिनुपर्छ ऊ शेरधन जेल जान्छ शेरधन बुझ्नु भयो नि कि त दुईजनै जेल जान सक्छन् यहाँनिर एक त अर्को त शेरधनले यो समझदारी त नजुटाइकन यो कार्य गर्यो भने बलात्कारको मुद्दा पनि लाग्छ अर्को फेरि एकचोटि एक्सपोज भयो त्यतिखेर पहिला बालिका खड्काको तपाईँहरूको सम्बन्धको विषयमा चाहिँ त्यो एउटा त्यसलाई रिसर्च गर्ने त्यसलाई चाहिँ अनुसन्धान गर्ने चाहिँ प्रहरी प्रशासनको चाहिँ पाटोहरू होला थियो होला त्यतिखेर तपाईँ मिडियामा बोल्नुभएको थियो त्यतिखेर तपाईँलाई चाहिँ धेरै गाली गलौजहरू पनि गरे होइन अहिले त्यति त्यो कुरा पनि यस्तो हो त्यो राजनीतिक सर्कलका हुन्छन् अनि कसको पक्ष र विपक्ष हुन्छ नि त राजनीतिमा त निष्पक्ष हुँदैन क्या स्वतन्त्र फिल्ड होइन यो राजनीति भनेको पक्ष र विपक्ष हुन्छ अनि एउटा पक्षकोले अलि सहानुभूतिको राम्रो एसएमएस गरे हुन्छ अनि मलाई राम्रो बुझ्नेहरूले राम्रै एसएमएस गरेका हुन्छन् अनि मलाई नबुझ्ने अनि ती विपक्ष अनि उसैको पक्षकाले किन राम्रो गर्छन् म्यासेज गर्दैन नि त ए नराम्रो देख्छन् नराम्रो गाली देख्छन् हो नि त नि एक्सपोज भइसकेको थियो र तपाईँलाई भनौँ न मिडिया कर्मीहरूले कभरेज गर्यो
कभरेज गर्दाखेरि तपाईँलाई चाहिँ धेरै गाली गर्नुहुन्छ अथवा तपाईँ पछि लान्छन जति गाली गर्नुभयो त्यो अपराध गर्नु शेरधन एउटा चाहिँ एउटा व्यक्तित्व त्यो म्यासेज मार्फत जति मलाई चाहिँ नि दर्शकहरूले चाहिँ नि जति त्यो न्युज हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गाली गर्नुभयो अपराध नै गर्नुभयो त्यति अपराध नजिताइदिनु होला म पीडित हो हेर्नुहोस् होइन अनि अब राम्रो म्यासेज नै गरिदिनु महिला हो नारी हो सानो सहानुभूतिकै म्यासेज राखिदिनु होला त्यस्तो खालको गाली गलौज किनकि अन्यायमाथि अन्याय नगरिदिनुहोस् भन्न चाहन्छु जतिले हेर्नुहुन्छ जतिले सुन्नुहुन्छ होइन त्यो कुरालाई धेरै नेगेटिभली चाहिँ नि मलाई गाली नगरिदिनुहोस् मलाई अन्याय परेको छ भन्ने कुराले चाहिँ हेरिदिनुहोस् त्यति हो त्यही त अब त्यो चाहिँ उसले समाजमा पच्ने काम गरेको होइन किनकि समाजमा विकृति एउटा विकराल विकृति विसङ्गति भित्रको हो क्या अब बुढाले त तल्तिर नातिनी छोरीहरूको उमेरमा बलात्कार बढी हुने गए क्या बलात्कार जन्ने घटनाहरू चाहिँ घट्ने भए बढी जसो अब त्यो हुन्छ किनकि अब भर्खरका उमेरका जवानी चढेका छोरीहरू हुन्छन् भनौँ न अनि जाने त भन्नु न राम्रो हुँदैन नि त समाजले सभ्य समाज निर्माण हुँदैन क्या हाम्रो यो घटना परिघटनाले त्यत्रो ओदामा रहेको पुरुष त्यता तल्तिर झरेर त्यो भने त्यो गिरेको हो नि त गिरेको हो क्या समाजलाई नराम्रो दिशातिर धकेलेको हो क्या समाजमा दुर्घटना चाहिँ नि पैदा गर्ने चाहिँ नि त्यो चाहिँ एउटा चाहिँ नि भयो क्या अब हजुर बालिकाजी तपाईँहरू जस्तो यस्ता किसिमका हजुर घटनाहरू समाजमा जहाँ पनि भइरहेको हुन्छ मान्छेहरूले एक्सपोज गर्न चाहँदैन किन मान्छेको चाहिँ एउटा परिवार हुन्छ आफन्तहरू हुन्छ त्यसलाई चाहिँ एउटा त्यो एउटा उहाँहरूलाई आफ स्वयं व्यक्तिलाई त ह्याम्पर पर्छ उसको लाइफै होइन त्यो चाहिँ एउटा डिजास्टर होला तर उसले चाहिँ एउटा समाज सोसाइटीमा असर पर्छ भनेर कतिपय यस्ता घटनाहरूलाई चाहिँ भित्र ठिक छ नि एउटा चाहिँ जीवन हो सिक्ने क्रम हो भनेर चाहिँ सोल्युसनतिर पार्टमा गएर एउटा चाहिँ मान्छेले के भन्छ सेफ ल्यान्डिङ गर्छ कि तपाईँको त्यो सेफ ल्यान्डिङ भएन जसले चाहिँ अहिले हेर्नुहोस् त तपाईँ त्यो उसले नगर्दैपछि त कसरी हुन्छ भन्नु न अनि मलाई त्यो तपाईँले पनि त्यो एउटा कम्प्रोमाइज गर्न सक्ने जीवनसँग तपाईँले सबै उसको कारणले हो नि त ऊ त लखेटिरहन्छ ऊ त खेदिरहन्छ भोलि बलात्कारी नै घोषित हुन्छ अब समझदारितामा आएर आउँदैन मलाई यत्तिकै सडकमा छोडेर यत्तिकै पछाडिदिन्छ भनेदेखि ऊ स्वत सिद्ध बलात्कारी ठहरिनेछ तर तपाईँले चाहनु भएर सेफ ल्यान्डिङ गर्नुभयो भए चाहिँ तपाईँ अहिले तपाईँको चाहिँ अहिले बिहा पनि हुन्थ्यो होला नि सेफ ल्यान्डिङ गर्ने भयो होइन यसो सोसाइटीमा त यो मैले भन्नुपर्ने कुरा त होइन होला तर पनि त एक किसिमको मिडियालाई मसला मात्रै होइन एउटा सोसाइटी अब यसको विवाहको कुरा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने नमिठोसँगले मलाई यत्तिकै वर्ष त उसले खाइदियो नि त उसले पनि सोच्नु उसले बिहा गर्नुपर्छ हामीले यस्तो केसमा रुमाल दिनु हुँदैन सेफ ल्यान्डिङ गरिदिनुपर्छ यो मात्रै ठुलो कुरा होइन होइन उसको जिन्दगी छ हामीले यसरी घुम यसरी रुमालेर एउटा चाहिँ नि टोकरीको चाहिँ नि उसको जस्तो बनाएर राखिदिनु हुँदैन हामी त जिम्मेवार व्यक्ति हो नि त उसको हामी त अभिभावक हो नि त उसको हामीले अभिभावकीय भूमिका उसको लागि किन चाहिँ नि निर्वाह नगरिदिने यो कुरा शेरधनले सोच्ने कि अनि मलाई अन्याय गर्ने त त्यहाँ कम्युनिकेसन ग्याप भयो है बालिका चाहिँ होइन कम्युनिकेसन ग्याप भन्दा नि उसले अपराध नै अपराधी मानसिकतै सोचेर चाहिँ उसले चाहिँ पेलिरह्यो क्या तर एउटा सोच कहाँ थियो भन्दाखेरि यत्रो तपाईँसँग कुरा गरिसकेपछि र यो घटनाक्रमलाई अनालाइसिस गरिसकेपछि एज अ मिडिया कर्मी तपाईँ र शेरधन फेस टु फेस भएर चाहिँ चिनोफाने गरे भए सबैभन्दा मैले त समयमै भनेको जब यो घटना यहाँ जब यो घटना बाहिरियो बाहिरिँदा बित्तिकै जब मलाई जागिर खोसियो जब मलाई माथि अन्याय हुन थाल्यो भटाभटी त्यस पछाडि मैले समयमै भनेको उसलाई म्यासेज पनि गरेको मैले यो राम्रो हुँदैन मेरो भविष्य एकतिर तपाईँको भविष्य एकतिर होला के हो भेटघाट गरेर राम्रोसँग कुराकानी गरौँ पार्टीको नेतृत्वलाई भेटौँ उसले त त्यो नियति नै त्यस्तो भएपछि त के लाग्छ तपाईँसँग डर आयो अब हो अपराध नगरे भए ऊ डराउँदैन थियो भनौँ न अपराध नगरे त डर हुँदैन नि त ल मैले अपराध गरेको थिएँ मलाई डरै छैन डरै छैन क्या उसले अपराध गरेर मलाई त दखल दे धक्का त दिएको छ नि त म अन्यायमा छु मेरो काहीँ जानी ठानी आदि इत्यादि पद प्रतिष्ठा भएका जति केही पनि भोलिको भयो एक जीवन सारा डामाडोल गरिदिएछ नि त मेरो त किनकि मलाई अब यो घटनाक्रमले बिहेबारी गर्ने सोच नै अझै 5-10 वर्ष लाग्छ
होइन लाग्छ नि त, उसले त असर पारिदिएको नि त व्यक्तित्व हो, बिहे त त्यतिकै सजिलै हुँदैन, मन मिल्नु पर्यो, उपयुक्त उपयुक्त भेटिनु पर्यो होइन, विवाहारी गर्नको लागि अन्याय छ गर्नको लागि, अनि यो कुराहरू अनि ऊ अपराधी होइन त ठाडै सोधै, अनि मलाई समझदारी त नजिकै भगवान् पनि मान्छेको त्यो आचरण अनुसार चल्नुहुन्छ क्या, होइन मान्छेको आचरण गलत छ भने भगवान्ले कहाँबाट साथ दिनुहुन्छ, मानिसको गल्ती त हुन्छ तर त्यसलाई सुचाउन सक्ने ठाउँ त छ नि, त्यही भएर त मानिस भा हो, मान्छे भएको विवेक भा हो, हामीले नि भगवान्लाई अपमान भगवान्लाई अपमान गर्न चाह्यौँ रेस्पेक्ट गरेनौँ भने हुन्छ नि, तर भगवान् भनेको भगवान् हो, हाम्रो आत्माले त्यो भन्छ नि त, भगवान् छैनन् होला है भनेर त हामी कल्पना गर्दैनौँ नि, होला नि यो सृष्टि त्यसै थाम्या होइन होला, यी मान्छे त्यसै जन्म्या होइनन् होला, यी मान्छे त्यसै मर्या होइनन् होला, होइन मान्छे जन्मिन्छ मर्छ नि त, जन्मिनु भन्दा अगाडि मान्छे कहाँ हुन्छ थाहा हुँदैन, कसको पेटमा गएर गर्भलिङ्गमा बस्छ थाहा हुँदैन होइन, अनि मरिसकेपछि कहाँ जान्छ त्यो पनि थाहा हुँदैन, सृष्टि त भगवान्ले नै थाम्नु भएको छ यो, जसले होइन भने पनि क्या सत्य त यो नि, मान्छे जन्मेपछि मर्नुपर्छ यो सत्य हो। तपाईँको समस्याको समाधान सिर्जन राई र तपाईँसँगै बसेर अथवा तपाईँको टिम हुन्छ, तपाईँको चाहिँ एउटा पार्टी छ, त्यत्रो ठुलो पार्टी छ, पार्टीसँगै एउटा चाहिँ बसेर चाहिँ फेस टु फेस कुरा गरेको भए यो समस्या समाधान हुन्थ्यो, मलाई त अन्याय छ, किनभने मैले अघि पनि भनेछु यति गर्न सकेन नि त, आजका दिनसम्म गरेन नि त सेरदारले, मान किनभने मानिसकोमा गल्ती हुन सक्छ, कमी कमजोरी हुन सक्छ, त्यसलाई सचाउन सकिन्छ नि त, सचाउन सकिन्छ, भुल भए माफ दिन सकिन्छ, उसले चाहिँ खुला म एउटा चाहिँ उधार भएर चाहिँ मेरो माफ मलाई चाहिँ माफ गर्नुहोस् भन्न सक्छ, खुल्ला चाहिँ एउटा माफी दिनेले पनि खुल्ला दिँदाखेरि माफी दिनु एउटा चाहिँ सकिने सामना थियो, त्यही कारणले मानिस भाव भएको हो, तर त्यो त्यहाँ चाहिँ त्यो ग्यापिङ भएको हुनाले अहिले मिडियाले यसरी मसला बनाइरहेको छ, तपाईँ एउटा पीडित भन्दै हुनुहुन्छ, सेदन राई अहिले मुख्यमन्त्री भइसक्नु भएको छ प्रदेश नम्बर एकको, यही ग्यापहरूमा तपाईँको जीवन उसले रुमाल दियो नि त, उसले रुमाल दिएको हो नि त, अनि म पार्टी छोडेर कहाँ जाने, यहीँ बस्नु परिगो, आफ्नो सारा लगानी नै यहीँ छ, अनि उसले मेरो लगानी जति चरप्पै चपाउँदैछ भनेपछि अनि के गरेको त क्या, उसले चपाइदिएको हो नि त, होइन भने त ऊ उद्धारवादी किन हुन सक्दैन, उद्धारपन उसमा किन हुन सक्दैन, धार्मिक आत्मा उसमा किन हुन सक्दैन, खुलापन उसमा किन हुन सक्दैन, अनि अपराध मात्रै चाहिँ गर्छ भनेपछि त ऊ अपराधी होइन, किन शोषण गर्नु पर्थ्यो, किन बलात्कार गर्नु पर्थ्यो, किन यस्ता घटना विकृति विसङ्गतिका घटना बाहिर ल्याउनु पर्थ्यो, किन अन्याय गर्नु पर्थ्यो भन्नु न, अपराधी होइन भनेदेखि डराउनु पर्ने कारण के थियो त, अपराध नगरेको भएदेखि, अपराध गरेको छ डराएको छ भन्नु न, अनि के गर्ने, हस् बालिकाजी हामी अन्ततिर छौँ, हजुर जाँदै जाँदै तपाईँका केही छुटेका कुरा छन् भने, अब म चाहिँ नि यही देशको महिला हुँ, यही देशको नारी हुँ, यही देशको छोरी हुँ, यही देशको सबै थोक हुँ होइन, नेपालको चाहिँ नि के छ भन्नुहुन्छ भने पितृसत्ता आदि इत्यादि यस्तो भनेको छ, यो पितृसत्ताको नाममा महिलाहरूलाई अनावश्यक खालको यस्ता चाहिँ नि जघन्य अपराधहरू नगर्नुहोस् पुरुषहरूलाई, आम पुरुषहरूलाई भन्न चाहन्छु, सबै पुरुषहरू नराम्रा हुन्छन् भन्न पनि म सक्दिनँ, कतिपय पुरुषहरूबाट धेरै राम्रो रेस्पेक्ट पाएको, धेरै राम्रो सहयोग पाएको पनि छ, देखे त्यो छ यो राजनीतिक फिल्डमा सामाजिक फिल्डमा, कति राम्रा कति सभ्य कति सुविचार भएका पुरुषहरू हुन्छन् समाजमा, सबै पुरुष खराब हुन्छन् भन्न सकिँदैन, तर अपराधका नाममा यति तिता यति नमिठा यति जघन्य अपराधहरू कुनै पनि पुरुषले नगर्नुहोस्, छोरी चेली आमा दिदी बहिनी सबैका हुन्, त्यही महिलाको गर्भमा बास बसेर जाने पुरुष जन्मिनुपर्छ, कुपुत्रको नाम नकमाउनुहोस्, सुपुत्र भएर जन्मिनुहोस्, सुपुत्र भएर आफ्नो जीवन चाहिने यापन गर्नुहोस्, कुपुत्रमा कहल्ले कहल्लिएर नबाँच्नुहोस् कुनै पनि पुरुष मान्छे, र सेरदनलाई पनि यो सुझाव दिन चाहन्छु, यो कुराको छिनोफानो यो कुराको समझदारीता दुईजना बिच भेटघाट नभए त नहोला, यत्तिकै चाहिँ नि एक खालका निर्णय उहाँले चाहिँ गर्नुहुन्छ भने भोलिका दिनमा यो घटनाले चाहिँ नि धेरै ठुलो रूप लिनेछ, फेरि पनि म माथि अन्याय नै गरेर उसले चाहिँ नि यो खालको चाहिँ नि अब भोलिका दिनमा के सुनिरहेको छु यी खालका निर्णय गरेको हो भने यो केसले फेरि विकराल रूप लिनेछ, मुद्दाको फाइनल भएको छैन छैन, मलाई डिभोर्स पेपर चाहिँ अदालतले दिएको छैन, रिसिभ गरेको हो नि त मेरो मुद्दा,
अदालतले अंशको मुद्दा बुझ्नुभयो नि अंशको मुद्दा त श्रीमती भएर चाहिँ नि गऱ्यो होला नि त अंशको मुद्दा त अदालतले त लिइदियो नि त मेरो होइन लिइदिइसकेपछि दबाब दिएर त उसले मुद्दा फिर्ता गराउनु लायो नि त मलाई लगाइसकेपछि डिभोर्स पेपर मलाई किन दिएन बुझ्नुभयो नि डिभोर्स पेपर मलाई किन दिएन शेरधनको सिग्नेचर चाहियो शेरधनले कहाँ सहमति जनाए त्यो चाहियो नत्र त्यो सम्पूर्ण शेरधनको हरकतले शेरधनको बलले बल प्रयोगले त्यो मुद्दा फिर्ता भएको हो अरू होइन बुझ्नुभयो नि उसले समझदारी जुटाउँदैन ऊ मलाई चाहिँ नि लत्याएर यो खालको कार्य गर्छ भने यो घटनाले धेरै ठुलो रूप लिनेछ हस् यहाँले हामीलाई खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।